लकडाउनभन्दा अघि परीक्षा सकेका विद्यार्थी नयाँ शैक्षिक सत्रको पर्खाइमा छन् घरमै रहेका झन्डै चालिस लाख तिनै विद्यार्थीलाई लक्षित गर्दै सरकारले अनलाइन कक्षा तथा दूर शिक्षा मार्फत वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने निर्देशिका निर्माण गरेपछि विद्यार्थी भर्ना सम्बन्धी चर्चा सुरु भएको हो यही निर्देशिकालाई आधार मान्दै निजी विद्यालयले असार एक गतेदेखि भर्ना लिने समाचार बाहिर आए पनि निजी विद्यालयको संस्था प्याप्सनले भने भर्ना सुरु नगरिएको प्रष्ट पारेको छ कम्तीमा पुरानो पैसाहरू पनि विद्यार्थी विद्यार्थीहरूको चाहिँ पुरानो पैसाहरू पनि सङ्कलन गर्न सक्यौँ भने शिक्षक कर्मचारीलाई पाल्न सक्छौँ पाल्नलाई बचाउन सक्छौँ त्यसका लागि आयस्रोत चाहियो आयस्रोत हुनको लागि विद्यालयको प्रशासन खोल्न पाउनु पऱ्यो भने अब खास अब जहाँसम्म भर्नाको कुरा छ अब नेपाल सरकारले गर भनेपछि नै गर्ने हो विद्यालय जान नपाउँदा विद्यार्थीमा शैक्षिक सत्र प्रभावित हुने चिन्ता एकातर्फ छ भने अर्कोतर्फ महामारीको त्रासका कारण विद्यालय जाने अवस्था पनि छैन यही अवस्थालाई मध्यनजर गर्दै सरकारवाला निकायको समन्वयमा वैकल्पिक विधि अवलम्बन गर्न थालेको सरकारले जनाएको छ यदि सरकारको निर्णय अटेर गरी कसैले विद्यालय सञ्चालन गरेको अवस्थामा कानुनी कारवाही गरिने शिक्षा मन्त्री गिरिराजमणी पोखरेल बताउँछन् कसैले पनि आफै आफै स्कुल खोल्न मिल्दैन पहिलो अहिले हामीले सरकारले गरेको निर्णय उच्चस्तरीय समितिले गरेको सिफारिसको आधारमा अन्तिममा खोल्ने चाहिँ शैक्षिक संस्थाहरू हुन्छन् अझ हाम्रो त दुई हजार जति शैक्षिक संस्थाहरू त क्वारेन्टाइनमा गयो भन्ने सुन्छु पहिले दुई सय पचास थियो सात सय पचास थियो अहिले एकदम बढेको छ भनेपछि चाहिँ सुरुमै खोल्ने चाहिँ शैक्षिक संस्था हुँदैन निजी विद्यालयले हामी असार एक गतेबाट कक्षा सञ्चालन गर्छौँ सरकारले जे भने पनि भनौँ भनेर आइरहेछ पहिलो कुरा त सरकारले जे सुकेस् भनौँ हामी खोल्छौँ बढ्दो सङ्क्रमणका कारण त्रास बढिरहेका बेला नयाँ भर्ना सम्बन्धी भ्रम सिर्जना नगर्न सरकारले निजी विद्यालयलाई सतर्क गराएको छ भने निजी विद्यालयको संस्था प्याप्सनले प्रशासनिक कार्य सञ्चालनका लागि मात्रै विद्यालय खोल्न चाहेको जनाएको छ क्यामरा पर्सन कुनाल श्रेष्ठ र निरनराज बानाका साथमा सुभाष नेउला काठमाडौँ